नमस्कार। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। आज 2564औं बुद्ध जयन्ती। यस अवसरमा हामी बौद्ध धर्म दर्शनमा विश्वास राख्ने, श्रद्धा राख्ने सम्पूर्ण बौद्ध धर्मावलम्बी तथा बौद्ध धर्मलाई अनुसरण गर्ने सम्पूर्ण व्यक्तिहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज हामी बुद्ध जयन्तीकै बारेमा कुराकानी गर्नेछौँ। बुद्ध जयन्तीको महत्त्व, भगवान गौतम बुद्धको जीवनी, बौद्ध धर्म दर्शनका सिद्धान्तहरूका विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ प्राज्ञ गोपीरमण उपाध्याय। उहाँ पूर्वीय दर्शन, साहित्य तथा मार्क्सवादी दर्शनका ज्ञाता हुनुहुन्छ। उहाँ लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व प्राध्यापक समेत हुनुहुन्छ। आज हामी उहाँसँग बुद्ध जयन्तीको महत्त्व, बौद्ध धर्म दर्शनका सिद्धान्तहरू यी लगायतका विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? आराम छ। हजुर, यहाँलाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना। सबैभन्दा पहिले मेरो पनि तपाईँ लगायत र यो कार्यक्रम सुन्ने सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर, आज 2564औं बुद्ध जयन्ती र विशेष गरिकन आजको दिनलाई विशेष रूपमा लिने गर्दछौँ र विशेष गरिकन बौद्ध धर्मावलम्बीहरूले आज पूजा आराधना गर्ने पनि गर्दछन् र सँगसँगै बुद्ध प्रति आस्था राख्ने, उहाँको शिक्षा, उहाँको सन्देशलाई अनुसरण गर्ने सम्पूर्णले आजको दिनलाई विशेष रूपमा लिनुहुन्छ। र आजको दिनको महत्त्वका विषयमा अझ प्रश्न पारिदिनुहोस् न। राम्रो प्रश्न गर्नुभयो तपाईँले। मुख्यतया जयन्ती अथवा जन्म जयन्ती कस्ता व्यक्तिको मनाइन्छ हजुर भन्ने प्रश्न नै सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। र गौतम बुद्ध यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसले आजभन्दा 2500 वर्ष पहिले एउटा नवीन विचार जो त्यति बेलाको समाजमा प्रचलित भएका विचारहरूभन्दा पनि माथि उठेर असाध्यै मौलिक चिन्तन उहाँले दिनुभयो र त्यो उहाँको विचार संसारभरि प्रख्यात भयो र त्यो नेपाल भूमिमा जन्मेको व्यक्तित्व हजुर, त्यस कारणले पनि नेपाली गौरवशाली छन्। हजुर, र त्यो महिमा भएको हुनाले र नेपाली जीवनमा अथवा नेपाली समाजमा अत्यन्त प्रतिष्ठापित व्यक्तित्व भएको हुनाले पनि उहाँको जयन्ती मनाउनु अत्यन्त सान्दर्भिक कुरा हो। र यस अवसरमा बुद्ध धर्म दर्शनप्रति सम्पूर्ण आस्था राख्ने कतिपय गृहस्थहरू, विद्वानहरू, भिक्षुहरू, श्रमणहरू सबैले आफ्नो क्षेत्रबाट उहाँको स्मरण गर्दछन् र उहाँको स्मरण गर्नु भनेको उहाँका विचारहरूको अनुसरण गर्नु र विचारहरू द्वारा आफूलाई चाहिँ प्रभावित बनाउनु र त्यस अनुसारको चाहिँ जीवन बाँच्नु नै यसको महत्त्व रहेको छ। र सिद्धार्थ गौतम नेपालमै जन्मेर हैन नेपाललाई पनि चिनाउने काम उहाँले गर्नुभयो। विश्व सामु नै नेपालको परिचय, एउटा नेपालको पहिचान बन्नुभएको छ र त्यसमा हामी नेपालीहरू निकै गौरवान्वित पनि छौँ। तर जति उहाँले दिनुभएको छ, हाम्रो लागि गौरव गर्ने एउटा आधार दिनुभएको छ नि, हामीले कति गर्न सकेका छौँ? अब बुद्धको महत्त्वलाई चाहिँ नेपालले धेरै पछि गएर मात्रै यसको उत्खनन, जस्तै बुद्धको त्यो स्तूप उत्खननदेखि लिएर त्यो धेरै पछिल्लो कालमा मात्रै बुद्धको खोजी हुन थाल्यो, जसलाई के भनिन्छ भन्दा खड्ग शमशेरले सबभन्दा पहिले चाहिँ के लुम्बिनीमा एउटा चाहिँ ढुङ्गाको चाहिँ शिला भेटियो अरे भन्ने थाहा पाएर अनि गएर हेरेर बुझेर अनि अन्तर्राष्ट्रिय जर्मन वैज्ञानिक पुरातत्त्वविद फुररको सहयोगमा त्यो प्राप्त गरेपछि त्यहाँबाट उत्थान भएको चाहिँ तपाईँको बल्ल खोजी सुरु भयो। यद्यपि त्योभन्दा पहिले पनि लुम्बिनीमा बुद्ध जन्मेको कुरा रह्यो। अब मानिसहरूले एउटा तीर्थको रूपमा मान्छेहरू हेर्न आउने र चाहिँ त्यही नजिकै पहिले त
नेपाल भारतको यस्तो भूगोल पनि छुट्टिएको थिएन। हजुर हजुर पहिले एउटै ऊ जस्तो थियो, तर पछि गएर चाहिँ तपाईँको अब जब राजनीतिक भूगोलद्वारा चाहिँ यो अलग अलग भयो, नेपाल भारत भन्ने सीमा छुट्टिएपछि बुद्धको चाहिँ लुम्बिनी जन्मेको चाहिँ लुम्बिनी नेपालको भूक्षेत्रमा पर्न गयो। र त्यसपछि चाहिँ तपाईँको त्यति बेलादेखि नै अथवा पुराना अभिलेखहरूका अनुसार बुद्ध जन्मेको भूमिको बारेमा त अब त्यति विभिन्न साहित्यहरूमा उल्लेख छँदैछ। त्यसको जुन महत्त्व जुन प्रकाशन भयो त्यो खास गरेर संयुक्त राष्ट्रसङ्घका महासचिव उथान्तद्वारा चाहिँ यसको चाहिँ तपाईँको जब सन् 1964 यो चाहिँ तपाईँको महत्त्व बढ्दै बढ्दै गएपछि अनि जब चाहिँ त्यो सुरुवात भयो, खोजी सुरुवात भयो, हुँदै हुँदै गएपछि अहिले जुन संरचना भएको छ त्यो विश्वको योगदान रहेको छ र बुद्ध जन्मेको यो ठाउँ हो भन्ने कुरामा अब कहीँ पनि संसारमा कहीँ शङ्का रहेको छैन। तैपनि अब केही मान्छेहरूले चाहिँ तपाईँको स्वतन्त्रतावास त्यो कुरो उठाए पनि अब त्यो सबै परास्त भइसकेको छ। तर बेला बेलामा भगवान् गौतम बुद्ध चाहिँ मेरो र तेरो भन्ने खालको कुराहरू होइन, विशेष गरिकन भारतबाट पनि त्यो कुराहरू आइरहेको हामी पाउँछौँ र कति कलाकारहरू चाहिँ यो अभियानमा पनि लागिरहेको छ, बुद्ध वाज बर्न इन नेपाल भनेर भनिरहनु परेको अवस्था छ होइन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? खास त्यो भनिरहन हामीले चाहिँ हाम्रो हो भनिरहनु आवश्यक हो र होइन? त्यस्तो पनि होइन। त्यो केही मान्छेहरूमा त्यो अन्धराष्ट्रवादी भावनाले गर्दा उनीहरूले चाहिँ सबै कुरा हाम्रो हो भन्ने एउटा चाहिँ के अरे उ गर्ने एउटा चाहिँ भावनाले त्यो अर्कालाई निचो देखाउने, अब हामी मात्रै सुप्रियर हौँ भन्ने देखाउने केही सीमित खालका चाहिँ जो सङ्कीर्ण बुद्धिजीवीहरूले त्यो कुरा उठाएका हुन्। जुन कुरा तथ्यका सामुन्यमा प्रमाणित त्यो परास्त भइसक्यो, अब त्यसमा कुनै शङ्का अब मतलब अब र छैन। तैपनि विभिन्न कोणबाट उठ्छ। यसको एउटा दुईवटा कारण हुनसक्छ यसको। जस्तो अब बुद्धका 4वटा तीर्थ मानिन्छन्। एउटा जन्मेको लुम्बिनी, दोस्रो उनले ज्ञान प्राप्त गरेको गया बिहार, अनि तेस्रो चाहिँ वाराणसी जहाँ सबभन्दा पहिले उहाँले चाहिँ के अरे आफ्नो प्रवचन दिनुभयो, उपदेश दिनुभयो, र अन्तिममा मृत्यु भएको कुशीनगर। यसरी 4वटा तीर्थ, बुद्धका 4 तीर्थ भनिन्छ। अब जन्म भएको ठाउँ यो भएको हुनाले र अनि जे कुरा सत्य हो त्यो कुरालाई सबैले स्वीकार गर्नुपर्छ। बुद्ध यहाँ जन्मेका हुन्, यो कुरा हाम्रो लागि गौरवको विषय हो। ठिक छ, उहाँ तपस्या गरे भारतमा, यो पनि ठिक कुरा हो, वहीँ गरेका हुन्, त्यसमा त कसैले सवाल उठाएको छैन। अब जस्तै उनको चाहिँ तपाईँको उनले सारनाथमा चाहिँ तपाईँको पहिलो उपदेश दिएका हुन्, यसमा पनि कसैले सवाल उठाउने कुरा आएन। अनि उनको मृत्यु पनि उहाँ चाहिँ कुशीनगरमा भएको, यसमा पनि कसैले सवाल उठाउनु कुरो छैन। भने अब नेपालमै जन्मेको बुद्धको चाहिँ होइन यता हो भनेर भन्ने यो कुरो नै भनिरहनु आवश्यकै छैन के। अब यो समाधान भइसकेको कुरो फेरि चाहिँ उठाउने, फेरि उ गर्ने कुरा नै अनपेक्षित कुरा हो। र सिद्धार्थ गौतम बुद्धको कुरा गरिरहँदाखेरि उहाँको जीवनीबाट सबै प्रभावित नै हुनुहुन्छ, जसले आफ्नो घर परिवार गृह त्याग गरेर तपस्या गरेर ज्ञान प्राप्तिका लागि उहाँले जीवन नै भनौँ न आफ्नो घर परिवार त्यागेर लाग्नु भएन। उहाँको जीवनीको बारेमा अलिकति यहाँ केही महत्त्वपूर्ण कुराहरू यहाँले राखिदिनुहोस् न। यहाँले त लुम्बिनी बौद्ध विश्वविद्यालयमा पढाउनु पनि भयो होइन, प्राध्यापन गराउनु भएको छ। अलिकति केही उहाँको जीवनको चर्चा गरौँ न। अब जीवनीकै संसारभरि अब बुद्धको जीवनीका विषयमा त कति पुस्तक लेखिएको छ, कति जसको चाहिँ असङ्ख्य भने पनि हुन्छ। अब सामान्य साना साना पुस्तकदेखि लिएर बृहत्तर उहाँको जीवन परिचयको विषयमा त अब कति साहित्य छ, विपुल साहित्य छ, त्यसको गणना गरेरै साध्य छैन। तर पनि उहाँको जन्म चाहिँ लुम्बिनी, अब त्यहाँ मायादेवीको गर्भबाट उहाँको जन्म भयो। 7 दिनका दिन उहाँ आमाको मृत्यु भयो। अनि उहाँकी चाहिँ सौतेनी आमा प्रजावतीले उहाँको चाहिँ तपाईँको ऊ चाहिँ पालन पोषण गर्नुभयो, हुर्काउनु भयो। त्यसपछि राजदरबारमा चाहिँ शिक्षा प्राप्त गर्नुभयो। गर्दा गर्दै त्यहाँबाट चाहिँ सानैदेखि उहाँ असाध्यै संवेदनशील व्यक्तित्व हुनुहुन्थ्यो।
जस्तै अब कथा आउँछ देवदत्त भनेको आफ्नो काकाको छोरासँग पनि उहाँको एउटा हाँसको सवाललाई लिएर त्यत्रो ठुलो विवाद भएको छ। अनि त्यो हुँदै गएपछि जब 29 वर्षको उमेरमा जब उहाँलाई चाहिँ तपाईँको यसो यो वैभव मा बाँच्दै पनि उहाँले चाहिँ बाहिर जब 3वटा घटनाले उहाँलाई चाहिँ असाध्यै पार्यो। एउटा वृद्ध अवस्थाको मान्छेको जर्जर स्थिति, एउटा मृत्यु भइसकेको अवस्था र यो रोगीको अवस्था, यी 3वटा अवस्थाले उहाँ प्रभावित हुनुभयो। मलाई लाग्छ यति कुराले मात्रै बुद्ध प्रभावित भएको होइन। हजुर, बुद्ध चाहिँ त्यो चाहिँ छोड्नुको पछाडि यसका अरू सामाजिक आर्थिक कारणहरू पनि हामीले खोज्नुपर्ने हुन्छ। खालि सानातिना घटनाहरूलाई मात्रै लिएर यति हो भन्ने हो भने बुद्धको जीवनी पर्याप्त हुँदैन। बुद्धको जीवनी खोज्नुको लागि त हामीले कसरी अध्ययन गर्नुपर्छ भन्दा कुन समाज, त्यो समाज कस्तो थियो, समाजको उत्पादन पद्धति के थियो, कसरी त्यो समाज बाँच्यो थियो, त्यहाँ उत्पादक शक्तिहरू कस्तो किसिमको थियो र कुन युग थियो र त्यस्तोमा उहाँले ती कुराहरू ल्याउनुको पछाडि के महत्त्वपूर्ण चाहिँ ऊ रह्यो भन्ने एउटा चाहिँ तार्किक किसिमले एउटा चाहिँ तर्कपूर्ण तरिकाले हामी खोज्यौँ भने सत्यताको नजिक पुग्न सकिन्छ। होइन र अब होइन बुद्ध त यस्तो अलौकिक हुनुहुन्थ्यो, उहाँले ऊ गर्नुभयो, यो यतिले मात्रै बुद्धको जीवनी पर्याप्त हुँदैन। र बुद्धको जीवनी बुझ्नको लागि तत्कालीन समाजको अध्ययन, सामाजिक परिस्थिति के थियो भन्ने कुराको, त्यहाँको त्यति बेलाको राजनीतिक परिस्थिति के थियो, सामाजिक परिस्थिति के थियो, उहाँको चाहिँ तपाईँको आफ्नै मौलिक चिन्तन के थियो, कस्ता विचारका विरुद्धमा उहाँले आफूलाई उभ्याउनु भयो, कस्ता विषयवस्तुहरू त्यति बेला समाजमा परिचालित थिए। जुन एउटा सानो घटना चाहिँ म तपाईँलाई सेयर गरौँ। एउटा त्यति बेलाको कुटदन्त ब्राह्मण भन्ने एकजना व्यक्ति थिए। तिनले चाहिँ सब्बासतिक यज्ञ गर्छु भनेर यस्तो तयारी गरेका थिए जसमा त्यो सब्बासतिक यज्ञमा 700 गाई, 700 गोरु, 700 भेडा, 700 बाख्रा, 700 अन्य पशुहरू त्यो काटेर तिनको चाहिँ ऊ गर्ने, तिनको रगतमा चाहिँ के अरे खोलो बगाएर यज्ञ गर्ने भन्ने खालको चाहिँ कुरो बुद्धले थाहा पाइसकेपछि ओहो यो भयानक, यो कस्तो हो, पशु काटेर पनि कहीँ चाहिँ तपाईँको यज्ञ धर्म हुन्छ, यस्तो समाज पनि हुन्छ भनेर त्यो अहिंसाको चेतना त्यो घटनाबाट जन्मिएको छ। उहाँले चाहिँ तपाईँको जुन घर त्याग गर्नुभयो, स्वार्थको लागि मान्छे कति चाहिँ बसीभूत भएर चाहिँ हिँड्छ, यस्तो चाहिँ तपाईँको स्वार्थभन्दा त कता हो चाहिँ निस्वार्थ जीवन राम्रो भएर त्यो बाटो रोज्नु हो। अब त्यस्तै तत्कालीन समकालीन एउटा वैचारिक आन्दोलन र त्यसको प्रतिनिधित्व गर्ने जो बौद्ध दर्शनका कतिपय आधारभूत मान्यताहरू छन्, तिनको तुलनात्मक अध्ययन नगरिकन बुद्ध दर्शनलाई एक्लो रूपमा मात्रै बुझ्न सकिँदैन। र त्यसको प्रतिद्वन्दी के अवस्था थियो त, प्रतिद्वन्दी अथवा प्रतिध्रुवीय विचार कस्तो थियो त भन्ने कुराको दुईवटा पक्षलाई मूल्याङ्कन गर्ने हो भने बल्ल बुद्धको सम्पूर्ण जीवनको पक्षमा, उहाँको दर्शन चिन्तनको जुन वैज्ञानिकता त्यो विषयमा बुझ्न सकिन्छ भन्ने। र उहाँको जीवनीको बारेमा हामीले यो छोटो समयमा धेरै कुरा त राख्न सक्दैनौँ होइन। धेरै महत्त्वपूर्ण उहाँको जीवनीमा चाहिँ हामीले सिक्न सक्छौँ महत्त्वपूर्ण कुराहरू। विशेष गरिकन उहाँको जीवनीबाट हामी अहिलेको यो नयाँ जेनेरेसन छ नि, नयाँ युवा पुस्ताले सिक्नै पर्ने कुराहरू चाहिँ के छ? होइन, सबभन्दा ठुलो कुरो त उहाँको पहिले मैले जीवनीकै प्रसङ्गलाई लिएँ भनेदेखि उहाँ यसरी ज्ञान प्राप्त गर्नु हो, अब घरबाट निस्कनु हो, त्यसपछि गयामा गएर उहाँले एउटा मुख्य बोध हासिल गर्नुभयो। बोध भन्ने मुख्य उहाँले प्राप्त गरेको ज्ञान भनेको के हो त भन्दाखेरिमा जसरी यो संसार असाध्य
क्षणिक छ। सबै म मेरो मेरो मान्छे भएर हिँड्नु नै बेकार छ के, यो जे जति छ यो एकदम क्षणिक छ, क्षणिकवादमा आधारित छ भन्ने सबभन्दा ठुलो चाहिँ निष्कर्ष उहाँले निकाल्नुभयो। त्योभन्दा पहिलेका विचार कस्ता थिए भन्दा सबै कुरा शाश्वत छ, सधैँ कहिल्यै पनि अडिग जे छ यो सधैँ रहिरहन्छ भन्ने कुराहरू जुन निस्के, त्यसको विपक्षमा उहाँले यो सब क्षणिक छ, कुनै चिजमा पनि घमण्ड गर्व गरेर मेरो त्यसैमा सती जान हुँदैन। अब ईश्वर धर्मका नाममा बलि दिने काम पनि यो बेठीको हो, यो गर्न हुँदैन, अहिंसाको मार्ग नै अपनाउनु बेस हुन्छ। मान्छेले जीवन चाहिँ जो छ सदाचार पञ्चशील, कम्तीमा पञ्चशीलको आधारमा त्रिरत्न जसलाई भनिन्छ, त्रिरत्नको एउटा अङ्ग पञ्चशील पनि हो, त्यस आधारमा चाहिँ तपाईँको जीवन बिताउनुपर्छ र दया करुणाका आधारमा चाहिँ तपाईँको हरेक प्राणीप्रति हामी यसरी जानुपर्छ भन्ने उहाँका सम्पूर्ण चाहिँ त्यो 3वटा पक्ष छन् उहाँका विचारमा। त्यो चाहिँ तपाईँको बुझ्नु जरुरी छ, तब बल्ल बुद्धको समग्रता बुझ्न सकिन्छ। बौद्ध धर्म दर्शनको कुरा गरिरहँदाखेरि जस्तो पञ्चशीलको कुरा आउँछ होइन, यसबारेमा अझै प्रश्न पारिदिनुहोस्। ठिक छ, बुद्ध धर्म दर्शनको जहाँसम्म कुरा छ, धर्म भनेको आचरण हो। हजुर, बुद्धले निर्देशित गरेको आचरणको पक्षलाई बुद्ध धर्म, धार्मिक विषय भनिन्छ, जसमा पछि गएर अरू चिजहरू पनि थपियो। मूल रूपमा भन्ने हो भने 3वटा कुरा सबभन्दा प्रमुख कुरा हुन्। एउटा जीवन र जगतको के हो, यो जीवन, मान्छेको जीवनको महत्त्व के हो, यो कसरी बन्यो छ, यो सम्पूर्ण संसार जहाँ हामी बाँचेका छौँ अहिले, यो विश्व ब्रह्माण्ड कसरी उत्पत्ति भयो, कसरी अहिले टिकेको छ, यो कहाँ गएर अन्त्य हुन्छ भन्ने कुराको चाहिँ तपाईँको यो विचार पनि उहाँले चाहिँ तपाईँको ल्याउनु भयो। र सबभन्दा पहिलो कुरो उहाँले चाहिँ यो जीवन र जगतको अध्ययन गर्ने विषयमा एउटा मौलिक नयाँ निष्कर्ष उहाँले दिनुभयो। त्यो भनेको के हो त भन्दा क्षणिकवादको सिद्धान्त हो, जसलाई बुद्ध दर्शनको क्षणिकवादको सिद्धान्त अथवा विश्व सिद्धान्तमा पनि विश्वको जीवन जगत कसरी बन्यो भन्ने सन्दर्भमा पनि उहाँले स्कन्ध पुद्गलको सिद्धान्त जुन ल्याउनु भएको छ, त्यो एउटा पक्ष चाहिँ उहाँको सम्पूर्ण चाहिँ के अरे यो दीर्घ निकायदेखि लिएर मध्यम निकाय उहाँका त्रिपिटकहरूमा हामीले चाहिँ छुट्याएर हेर्ने हो भने एउटा पक्ष के छ भन्दा जीवन र जगत, मानव जीवन के हो, सम्पूर्ण जगत कसरी बन्यो, यसको अवस्थिति के हो, कहाँसम्म जान सक्छ भन्ने यो। र अनि दोस्रो चाहिँ कुरो चाहिँ उहाँले के जोड दिनुभएको छ भन्दा मैले भनेको कुरा प्रमाणित छन्, प्रमाणित हुन्। किनभने कसैले पनि बोली सिद्धान्तको रूपमा बोलिसकेपछि त्यसलाई प्रमाणित गर्नुको निमित्त प्रमाण जुटाउनुपर्छ। त प्रमाणमा उहाँले 2वटा प्रमाण सबभन्दा बौद्ध दर्शनमा प्रमुख छन् भनेर भन्नुभएको छ। पहिलो चाहिँ प्रत्यक्ष प्रमाण, प्रत्यक्ष नदेखिने कुरो चाहिँ बाँकी सब झुट्टा कुरा हो। प्रत्यक्ष भनेको के हो त भन्दा हाम्रो आँखाद्वारा देखिने अथवा आँखा इन्द्रियद्वारा, अनि जिह्वा इन्द्रियद्वारा, नाक इन्द्रिय अथवा घ्राण इन्द्रियद्वारा, कान इन्द्रियद्वारा, स्पर्श इन्द्रियद्वारा प्रत्यक्ष हुने विषयवस्तु नै प्रत्यक्ष प्रमाण हुन्। अब सबै कुरा प्रत्यक्ष नहुन पनि सक्छ। तपाईँ हामी यहाँ बसेका छौँ, बाहिर कुनै वस्तु छ, अब त्यो हामीले नदेखेको कुरो प्रत्यक्ष नभएको छैन भन्न त मिल्दैन। त्यस कारणले उहाँले अनुमान पनि प्रमाण हुन्छ है भनेर जोड दिनुभयो। र 2वटा कुरा चाहिँ मुख्य प्रमाणका विषयवस्तु हुन् है भन्नुभयो। र पहिलो चाहिँ जीवन र जगत कसरी निर्माण भयो भन्ने विषयमा विचार दिनुभयो। दोस्रो आफ्ना कुराहरूलाई प्रमाणित गर्नुको लागि प्रमाणको विवेचना गर्नु हो। तेस्रो पक्ष चाहिँ आचार, आचरण विधि, मानिसको आचरण विधि कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा खास गरेर त्रिरत्नको सिद्धान्त, जसलाई पहिलो रत्न शील समाधि जस्ता चाहिँ के अरे महत्त्वपूर्ण पक्षहरूको
कुरा अगाडि सार्नुभयो र जसमध्ये शील भनेको के हो त भन्दा पञ्चशील अहिंसा सत्य अस्तेय ब्रह्मचर्य लगायतका यी 5वटा चाहिँ मुख्य शीलहरू हुन् र त्यो शील अपनाउने हरेक मान्छे असाध्यै चरित्रवान हुन्छ नै स्वतः नै किनभनेदेखि त्यो जसले हिंसा गर्दैन त्यो मान्छे कति राम्रो हुन्छ हिंसाको कुरा जस्तै हिंसा भनेको के हुन्छ 3 किसिमको हुन्छ एउटा चाहिँ शारीरिक हिंसा एउटा मानसिक हिंसा मनले बाहिर उसले शरीरले केही नभने पनि मनले चाहिँ देख्लास् भनेर मनमनै पनि त्यो पनि हिंसा हो अनि बोलीद्वारा हिंसा अनि बोलीद्वारा अर्कालाई चाहिँ तपाईँको मर्ममा प्रहार गर्ने किसिमले दुर्वाच्य बोलिदिने यो पनि हिंसा हो कायिक वाचिक मानसिक भएर पनि भनिन्छ यसलाई 3 किसिमको हिंसा नगर्ने मान्छे कति राम्रो हुन्छ अब जसले चाहिँ तपाईँको एउटा सिलियो भयो अनि अब अहिंसा सत्यता अब कमसेकम मान्छे चाहिँ तपाईँको जे छ त्यो बोल्नु आजकल हेर्नुहोस् त सत्यताको अभावमा कुन हालत हुन्छ हैन हजुर मतलब बुद्धप्रति बौद्ध धर्मप्रति आस्था त छ तर त्यसलाई अनुसरण गर्न केही हदसम्म गाह्रो भइरहेको हो कतिलाई अहिले हामी त्यो देख्न सक्दैनौँ जुन हामी पञ्चशीलको कुरा गरिरहेका छौँ हैन बौद्ध धर्म यसो धर्मले निर्देशित गरेका सबै कुराहरू पालन नहुनु पनि सक्छन् तर कम्तीमा सामाजिक आचरण र शिष्टतामा त जानु पर्यो नि हरेक एउटा समाजमा शिष्टता राम्रो मर्यादा त्यो बन्धन नहुने हो भने त त्यो अराजकता भइहाल्यो अब तपाईँ हामी यहाँ कुराकानी गरिरहेका छौँ यो पनि एउटा चाहिँ शिष्टता र मर्यादामा आधारित छ यो बुद्ध धर्मको पालना होइन र यसलाई यसरी बुझ्नुपर्छ असाध्य व्यापक रूपमा बुझ्नुपर्छ खालि बुद्धले भनेका कुराहरू हामीले त्यो भनेका छन् तर पनि ती कुराहरू हामीले जीवनमा स्वतः मर्यादाको रूपमा पनि यसै पनि त जीवन राम्रो बनाउनु पर्छ मर्यादित मान्छेहरू कति असल हुन्छन् ती पनि बुद्धैका आचरण नभने पनि ती बुद्ध नै हुन् जसले राम्रो आचरण गर्छन् जसले यसरी बुझ्नुपर्छ व्यापकतामा बुझ्नुपर्छ के नत्र अब खालि उही बुद्धको चाहिँ झोली तुमा लिएको मान्छे मात्रै त्यो धार्मिक हो अरू होइन भन्न मिल्दैन हजुर र नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने बौद्ध धर्मको कुरा गरिरहँदाखेरि हिन्दू धर्म पनि जोडिएर आउँछ केही हदसम्म जस्तो हिन्दू धर्मावलम्बीहरूले पनि बुद्धप्रति आस्था राखेर केही संस्कारहरू आचरणहरू गरिरहेको हामी पाउँछौँ होइन आफ्नो संस्कारमा पनि यो सम्बन्धलाई चाहिँ कसरी हेर्नु यसलाई म चाहिँ के हेर्छु भन्दा यसलाई अन्तर्भुक्तिको सिद्धान्त भन्छन् यसलाई किन अन्तर्भुक्तिको सिद्धान्त भनेको के हो त भन्दा दुईवटा अलग अलग विपरीत वस्तुहरू छन् किनभने बुद्ध पनि एउटा चाहिँ के अरे धर्मदर्शन हो हिन्दुइजम पनि धर्मदर्शन हो कतिपय कुराहरू बुद्धले हिन्दूबाट पनि लिएको छ कतिपय कुराहरू बुद्धबाट हिन्दूले पनि लिएको छ किनभने दुईवटा अस्तित्ववान वस्तु भइसकेपछि त्यो अन्तर्भुक्ति केही कुराहरू उसले यता लिन्छ केही कुराहरू उसले यताबाट लिन्छ दुईजना मान्छे संवाद गरिरहेका छन् भने केही विचारहरूद्वारा ती दुईटैले परस्परमा प्रभावित हुन्छन् हो ठिक त्यस्तै गरी बुद्ध धर्म र हिन्दू धर्म दर्शनका बीचमा पनि यस्तै कुरा हुन्छ किनभनेदेखि यी दुईटै यस समाजमा अस्तित्ववान छन् अस्तित्ववान भएका हुँदा यसका पनि राम्रा कुरा हिन्दू धर्मतिर गएका छन् हिन्दू धर्मका राम्रा कुराहरू पनि यसतिर गएका छन् तर मूल रूपमा भन्ने हो भने बुद्ध धर्मको सिर्जना नै कतिपय हिन्दू अथवा वैदिक धर्मदर्शन र उपनिषदकालीन धर्मदर्शनका कतिपय मान्यताको खण्डन गरेर बुद्ध धर्म जन्मेको हो यसका प्रशस्त प्रमाण ग्रन्थहरू तमाम चिजहरू छन् जसलाई अध्ययन गर्ने भने सुस्पष्ट हुन सकिन्छ र पक्कै पनि यो छोटो समयमा हामी बौद्ध धर्मको बारेमा धेरै कुराहरू आजकै दिनमा राख्न त सम्भव पनि छैन कार्यक्रमको हामी लगभग अन्त्यतिर पनि छौँ अहिले जनता टेलिभिजनमा सन्दर्भ हेरेर बस्नुभएका दर्शकहरूलाई यहाँको अन्त्यमा के सन्देश छ बिल्कुल अब बुद्धको चाहिँ सबै कुराहरू त्यही रूपमा नलिए पनि कतिपय चिजहरू स्वतः हामीले मानिरहेका छौँ सवाल के हो त भन्दा चिन्नुपर्ने सवाल हामीले यो मानेको कुरा
बुद्धको कुन सिद्धान्त अन्तर्गतको कुरा हो भनेर मूल्याङ्कन गर्न सक्नु पर्यो हामीले। जस्तै हामी मर्यादित छौँ भने बुद्धले भनेको कुन कुरा यो मर्यादाभित्र पर्छ भनेर यसरी मूल्याङ्कन गर्न सक्यौँ भने बहुतै राम्रो हुन्छ। किनभनेदेखि बुद्ध धर्मले कहिल्यै पनि चाहिँ अर्कालाई चाहिँ तपाईँको दुःख दिने अथवा मानसिक रूपले अथवा बोलीको रूपमा हिंसाको रूपमा उसले गर्दैन भने अब अहिंसाको क्षेत्रमा त अब कतिपय हिन्दू धर्म दर्शनमा पनि जस्तै वैष्णव धर्म दर्शन, त्यो वैष्णव धर्म दर्शनको उत्पत्ति हुनुको कारण नै के हो त भन्दा बुद्ध धर्म दर्शनको अनुकरण हो। किनभने बुद्धभन्दा पछि हो वैष्णव धर्म दर्शन जन्मेको। किनभने जब उनीहरूको अहिंसा करुणाद्वारा चाहिँ सम्पूर्ण चाहिँ मान्छेहरू ठुल्ठुला राजाहरू ठुल्ठुला विद्वानहरू जब यसको पछिल्तिर लाग्न थाले भनेपछि अनि त्यसलाई रोक्नको निमित्त फेरि चाहिँ यता हिन्दूका सत्ताधारीहरूले अर्को नयाँ सिर्जना गरेर एउटा चाहिँ के अरे वैष्णव धर्म अहिंसावादी वैष्णव धर्म ठ्याक्कै प्रतिरूपमा र अनि अन्तिममा गएर बुद्धलाई अवतारमा 10 अवतार मध्ये 9 अवतार हो भनेर पनि वर्णन गरेको पौराणिक साहित्यहरूमा पाइन्छ। यस्तो किन हो त भन्दाखेरिमा एक दोस्राको प्रभाव रह्यो र एउटा समन्वय जस्तो पनि भन्न सकिन्छ। किनभने जुन मात्रामा अहिंसाको क्षेत्र बुद्ध दर्शनको बुद्ध धर्मको रहेको छ त्यही अनुरूपमा वैष्णव धर्म दर्शनको पनि त्यही रहेको छ भन्ने कुरा मैले निवेदन गरेँ। हजुर, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै मलाई जुन समय दिनुभयो आज चाहिँ 2564औं बुद्ध जयन्तीको अवसरमा यही विषयमा मलाई प्रस्तुत गरेर आफ्ना कुराहरू विचारहरू राख्न दिने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धन्यवाद। हजुर, धन्यवाद। नमस्कार। नमस्कार। कार्यक्रम सन्दर्भमा आज हामीले बुद्ध जयन्तीको अवसरमा बुद्ध जयन्तीको महत्त्व के छ, बौद्ध धर्म दर्शनका विषयमा कुराकानी गर्यौं प्राज्ञ गोपीरमण उपाध्यायज्यूसँग। आजको लागि सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।